यो देखिरहनु भएको दृश्य तपाईहरुले देवघाट धाम वैदिक धर्मशालाको हो। यतिखेर म तनहुँपट्टि छु र यो पारी चितवनपट्टिको वैदिक धर्मशालाको तस्बिर मैले तपाईहरुलाई देखाएको छु। नदी हिजोदेखि व्यापक बढ्दै गएको छ। यो त्रिशुली नदी जुन देखिरहनु भएको त्रिशुली नदी र ठ्याक्कै अहिले मैले देखाइरहेको संगम उतापट्टिबाट उताको छेउबाट गएको कालीगण्डकी त्यो त्रिशुली उताको कालीगण्डकी उता छेउछेउको कालीगण्डकी त्यो पनि एकदम बढिरहेको छ। बागलुङतिर उता माथिबाट पहिरो गएर धेरै 2-3 दिनपछि झरी परेको भएर अहिले नारायणी एकदम बढेको अवस्था छ। यो हो देवघाट तनहुँपट्टि। यो तनहुँपट्टि देखिरहनु भएको छ तपाईँले। यहाँ हजार भिडभाड हुन्थ्यो। आज भने सुनसान छ लकडाउनले गर्दा। यो कपिलाबाबा अग्री आश्रम जाने गेट। नदी एकदम बढेर आएको अवस्था। यो सङ्गम स्थल कालीगण्डकी र त्रिशुलीको सङ्गम हो। वैदिक धर्मशाला। यस धर्मशालामा चाहिँ विभिन्न ठाउँबाट आउने बाहिर जिल्ला या बाहिर देशबाट इन्डियातिर आउने तीर्थयात्रीहरूलाई चाहिँ बस्नको लागि चाहिँ एकदम राम्रो सुविधा छ। कुनै पनि कार्यहरू गर्नुहुन्छ भने जस्तो व्रतबन्धहरू इत्यादि कुनै पनि कारण श्राद्धहरू गर्नको लागि तलपट्टिको घाट चाहिँ पुरै खुल्ला छ। त्यसमा कार्यहरू गर्नुहुन्छ र बस्नु तपाईँहरू 1-2 दिन बस्न चाहनुहुन्छ देवघाट धाम घुम्न चाहनुहुन्छ भनेदेखि चाहिँ माथिल्लो यो रुमहरूमा चाहिँ धर्मशालामा बस्न पाइन्छ। राम्रो सुविधा छ यसमा। नदी बढेको छ तर त्यो धर्मशालासम्म चाहिँ आइपुग्न सायद असर गरेको छ। तल फ्लोरमा चाहिँ तल त्यो जमिनको फ्लोरमा चाहिँ एकचोटि बाढी पसेको तर माथिल्लोलाई केही क्षति गरेन। तर अहिले चाहिँ धेरै भयो त्यहाँसम्म पुगेको छैन पानी। रमाइलो छ। आज नदी देख्न सक्नुहुन्छ तपाईँले। त्रिशुली एकदम बिसाएर भुलभुल भएर आएको छ। घुमेर देख्न सक्नुहुन्छ तपाईँले। यसरी भुलभुल भएर आउँछ। अहिले मान्छे पऱ्यो भने त्यहाँ मान्छेलाई गाडिदिन्छ। योबाट चाहिँ एकदम बस्नु जस्तो सुकै पौडी खेल्न जान्ने मान्छेहरू पनि एक्सपर्ट मान्छेहरू पनि यस्तो भुल्कामा चाहिँ गड्छ। त्रिशुली यसमा 6वटा नदी मिसिएर आएको छ। तपाईँको बुढी गण्डकी, नर्स्याङ्गी, मादी र सेती, त्रिशुली, 6वटा नदीहरू छन्। ठुल्ठुला नदीहरू 6वटा नदी मिसिएर आएको छ। अनि यहाँ कालीगण्डकी उताबाट आएको कालीगण्डकी त्यो मुक्तिनाथ एउटा आउनुबाट आएर यहाँ मिसिएपछि चाहिँ सप्तगण्डकी हुन्छ। 7वटा गण्डकी मिसिएर सप्तगण्डकी हुन्छ। त्यसलाई नारायणी पनि भन्छ। नारायणी नदीको सुरुवात कहाँबाट हो भन्दाखेरि देवघाटमा चाहिँ नारायणी नदीको सुरुवात यहाँबाट हुँदै त्रिवेणी धाम हुँदै इन्डिया जान्छ। यो नदी चाहिँ यो पर्खाल हो। बाँध लगाउने काम भइरहेको छ। यहाँबाट सिँढी तल झर्छ तीर्थयात्रीहरू नुहाउनको लागि। यस्तो छ।
पारिपट्टिको यो कालीगण्डकीबाट पारिपट्टिको चाहिँ नवलपरासी पर्छ। नवलपुर म बसिरहेको ठाउँमा अहिले तनहुँ, यो पारिपट्टिको नवलपरासी हो। अनि यसरी घुमेर यो नारायणीले टक्क छुट्टा यतापट्टिको चाहिँ चितवन, यो चाहिँ चितवन नवलपरासी र तनहुँ, यो सङ्गम स्थल हो देवघाट धाम।